त्यो पोलिटिकल सिस्टम अथवा चाहिँ मोरल सिस्टमलाई भनेको होला। अब त्यो सिस्टम म्याथमेटिकल सिस्टम भनेको के हो, एउटा अब इन्जिनियरिङमा सिस्टम भनेको के हो र पोलिटिक्समा सिस्टम भनेको के हो, र आर दे रिलेटेड टु इच अदर? या दे आर भेरी मच रिलेटेड टु इच अदर। सिस्टम भनेको खासमा केही पनि होइन, इन्डिभिजुअल पार्ट्स वर्किङ टुगेदर इन अ मेकानिजम टु अचिभ अ कमन गोल, यो सिस्टम हो। यसलाई चाहिँ अब अलिकति यो बुकिस डेफिनेसन जस्तो भयो। भनेको चाहिँ के भने डिफ्रेन्ट इन्डिभिजुअल टुक्रा टुक्राहरू छ, यो टुक्रा टुक्राहरू चाहिँ एउटा कुनै एउटा चिजमा चलिरहेको छ क्या, एउटा कम्बाइन्ड मेकानिजममा चलिरहेको छ र यिनीहरूको सबैको गोल एउटै छ भने त्यो सिस्टम हुन्छ। फर इक्जाम्पल बाइकको सिस्टम हेरौँ है त, त्यहाँ इन्जिन चलिरहेको हुन्छ, चक्का चलिरहेको हुन्छ, ब्रेकिङ सिस्टम चलिरहेको हुन्छ होइन। अब त्यो फ्युल पासिङ सिस्टम सबै चलिरहेको छ नि, एकअर्कासँग यसरी इन्टरेक्ट गरिरहेको छ। इन्डिभिजुअल कम्पोनेन्ट हो नि त्यो त होइन, चक्का इन्डिभिजुअल कम्पोनेन्ट, एसेलरेटर इन्डिभिजुअल कम्पोनेन्ट हो होइन। तर एभ्री पार्ट्स वर्किङ टुगेदर टु मुभ दिस बाइक फरवर्ड हो नि होइन। मान यो चक्का चाहिँ यता जान खोज्यो, यो चक्का यता जान खोज्यो भने त यो दे आर वर्किङ टुगेदर बट दे आर नट वर्किङ टुगेदर टु एचिभ अ कमन गोल। अब नेपालमा सिस्टम छैन भन्नुको अर्थ के होला भने, बाटोमा बसेर नेपालमा सिस्टम छैन भने हरेक इन्डिभिजुअलले चाहिँ रोडमा कसैले फोहोर फाल्यो भने सिस्टमै छैन, सिस्टम नभएको देश भन्छ, अथवा गाडीमा कचाकच भयो भने त्यो भनेको चाहिँ के उनीहरूले सिग्निफाई गर्न खोजेको भने सबैजनाले यो बाटो सफा राख्नुपर्छ है भनेर एउटा कमन गोलमा त्यो अनुसार एक्ट गरेको छैन भन्न खोजेको हुनुपर्छ। ओके, सिस्टम भनेको बुझ्यो। लिनियर भनेको के हो, यो चाहिँ म्याथमेटिकल भयो। लिनियर भनेको स्ट्रेट लाइन रिप्रेजेन्ट गर्ने, जेसुकैलाई लिनियर भयो। अर्थात् अझ मोर म्याथमेटिकल्ली एक्सप्लेन गर्ने हो भने डिग्री 1 भएको भेरिएबलमा डिग्री 1 भएको, जस्तै ax प्लस by प्लस c इक्वल्स टु 0, यो भनेको डिग्री 1 छ नि होइन सबैमा। स्ट्रेट लाइन रिप्रेजेन्ट गर्ने, स्ट्रेट लाइन भनेको त्यहाँ हुनुपर्छ भन्ने छैन, इन्क्लाइन पनि हुनुभयो। दिस इज अल्सो स्ट्रेट लाइन। यो एज बेसिक एज इट साउन्ड्स होइन, यो कतिजनालाई कन्फ्युजन हुन्छ क्या, यो स्ट्रेट लाइन हो कि होइन भनेर। हो। नेक्स्ट, इक्वेसन भनेको के हो? कुनै दुईटा चिज बराबर छ भने त्यसलाई हामी इक्वेट गर्छौँ। इक्वेट गर्नु आफैमा सेल्फ एक्सप्लेनेटरी शब्द छ। हेर्नु, इक्वेट गर्नु भनेको दुईटाको तुलना गर्नु हो, दुईटा बराबर छ भनेर तुलना गर्नु हो नि होइन। कसरी तुलना गर्न सकिन्छ? कुन तरिकाले, कि त्योभन्दा ठुलो छ कि त्योभन्दा त्यो जत्रै छ कि त्योभन्दा सानो छ भने ए इक्वल्स टु बी भयो भने दिस इज इक्वेसन, बिकज यो इक्वल्स टु भयो। अब यो इक्वालिटी भयो, ए इज स्मलर देन बी भन्यो भने यो इनइक्वालिटी भयो क्या। ठिक छ, कम्पेयर गर्ने तरिका त यति नै हो होइन। एन्ड दिस इज इक्वेसन भनेपछि सिस्टम अफ लिनियर इक्वेसन। सिस्टम भनिसके पछाडि एकभन्दा ज्यादा चिज आउने नै भयो भने पछाडि लिनियर भने पछाडि स्ट्रेट डिग्री 1 भएको इक्वेसन्सहरू भनेको इज इक्वल्स टु समथिङ भएर इक्वेट गरेको चिजहरूको ओभरअल सङ्गालोलाई हामी के भन्छौँ? सिस्टम अफ लिनियर इक्वेसन भन्नाले अब के हुने भयो? सिस्टम भने पछाडि लिनियर इक्वेसनको एउटा इक्वेसन हुने भयो, अर्को दुईटा कतिवटासम्म सक्छौँ त हामीले? दुईटा इक्वेसन लियो, ax प्लस by प्लस c इक्वल्स टु 0 एउटा इक्वेसन, अर्को y इक्वल्स टु mx प्लस c अर समथिङ लाइक द्याट। यहाँ पनि ax प्लस by प्लस c नै त होइन। यो दुईटा चिज लियो भने लिनियर हो, इक्वेसन हो, दुईटा सँगै लियौँ हामीले सिस्टम। सो दिस इज अ सिस्टम अफ लिनियर इक्वेसन। दुईटा मात्रै लिनुपर्छ भन्ने छ र छैन, तर जति धेरैवटा इक्वेसन लिँदै गयो त्यति कम्प्लेक्स हुँदै जान्छ हिसाब। एउटा चिज यसमा क्लियर हो। र हाम्रो स्कोप भनेको क्लास 12 मा हामीले 3टा इक्वेसनसम्म एकैचोटि लिन सक्ने मात्रै स्कोप छ। 4वटा वालाको सल्भ गर्ने हामीले यहाँ पढ्न पर्दैन, त्यो धेरै कम्प्लेक्स हुन जान्छ भनेर, लामो हुन जान्छ भनेर। अब अर्को चिज 2x प्लस 3y इक्वल्स टु 7। सल्भ दिस। एकचोटि सबैले सोच त, सल्भ भनेर यो क्वेसन आयो, यो सल्भ हुन्छ कि हुँदैन? पहिलो चिज, यो सल्भ युनिक सोलुसन यसको आउँदैन। किन आउँदैन?
अर्को एउटा चिज के थाहा पाऊँ भने यहाँ जतिवटा भेरिएबल छ त्यतिवटा इक्वेसन भएन भने त्यो चिज सल्भ हुँदैन। यहाँ कतिवटा भेरिएबल छ? 2टा भेरिएबल छ भने हामीसँग पनि 2टै इक्वेसन चाहियो यो सल्भ गर्न। अब अर्को इक्जाम्पल हेरौँ, 2x = 7 मात्र हेरौँ। यो अर्को इक्जाम्पल है। यसमा कतिवटा भेरिएबल छ? एउटा मात्रै छ भने यो सल्भ भयो। कतिवटा भेरिएबल छ त्यतिवटै इक्वेसन भएन भने त्यो इक्वेसन सल्भ हुँदैन। ठिक छ, यति पनि बुझ्यो भने 3टा भेरिएबल। अब एउटामा क्वेसन लेख्छु, यहाँ यो जेड हो। यहाँ कतिवटा भेरिएबल छ हामीसँग? 3 भने हामीले सल्भ भनेर यसरी यो क्वेसन आउने बित्तिकै के सुरुमै थाहा पाउनुपर्छ? अब यहाँ अरू पनि 2टा इक्वेसन यस्तै आउँदैछ एक्स वाइ जेड भेरिएबल। किन? किनकि 3टा इक्वेसन छ भने 3टा भेरिएबल नभई सल्भ हुन सक्दैन। ल अब यति बेसिक चिजलाई सिस्टम पनि बुझियो, यो पनि बुझियो, अनि नम्बर अफ भेरिएबल्स मस्ट बी इक्वल्स टु नम्बर अफ इक्वेसन टु गेट अ युनिक सोल्युसन पनि बुझियो। जस्तै कसैले यो क्वेसन पनि गर्न सक्छ है, 2x + 4y = 0। यसको सोल्युसन त यो पनि त हुन सक्छ नि, x 1 भयो भने y के हुन्छ? लेट्स एज्युम x = 1। त्यो हुँदा 2 × 1 + 4 × y = 0 हैन? 4y = -2 y = -1/2 भने त यो सोल्युसन सेटले यसलाई अग्री गर्छ भने यो पनि त एउटा सोल्युसन त हो नि। भने मैले युनिक सोल्युसन त्यही भएर भनेको। ओके, 0 राख्यो भने पनि त त्यसो भने अर्को सेट अफ सोल्युसन आउँछ। भने पछाडि त युनिक सेट अफ सोल्युसन त होइन नि त यो। के भन्नु खोजेँ? नाउ हाम्रो सिलेबसले कति चिज पढ्नु सिस्टम अफ लिनियर इक्वेसन बारे भनेको छ भने यति, इल एन्ड वेल कन्डिसन छ कि छैन इक्वेसन, त्यो भनेको के हो अहिले एकैछिनमा भन्दै जान्छु। डायगोनल्ली डोमिनेन्ट छ कि छैन सिस्टम अफ लिनियर इक्वेसन, अनि सल्भ गर्नलाई यो 3टा मेथड पढ्नु भनेको छ, गस इलिमिनेसन, गस साइडल र म्याट्रिक्स इन्भर्सन है। अब त्योभन्दा पहिला कुनै पनि इक्वेसन सल्भ गर्ने 2टा तरिका हुन्छ बेसिकली, एउटा इलिमिनेटिभ, अर्को इटरेटिभ। यो इलिमिनेटिभ भनेको चाहिँ के हो भने शब्दबाटै प्रष्ट छ, इलिमिनेट गर्दै जाने, अर्थात् भेरिएबलहरूलाई टन्न भेरिएबल थियो भने पहिला यसलाई उडाउँदै जाने कुनै तरिकाले, लिगल म्याथमेटिकल तरिकाले। आफै उडाउने भने त त्यसै मेट्न त पाइएन, तर कुनै प्रोसेस लगाएर हामी भेरिएबलहरूलाई घटाउँदै जान्छौँ। लास्टमा हामीले डिल गर्न सक्ने अमाउन्टको भेरिएबल मात्र राखेर त्यसलाई सल्भ गर्छौँ। यसलाई भन्नु इलिमिनेसन मेथड। इलिमिनेसन मेथडभित्र थुप्रो मेथडहरू छ, डिटर्मिनेन्ट, म्याट्रिक्स इन्भर्जन, गस इलिमिनेसन, गस जोर्डन हैन, फ्याक्टराइजेसन मेथड, यो थुप्रो मेथड अझै धेरै पनि छ। तर यो मध्ये हामी के मात्र पढ्छौँ यहाँबाट? गस इलिमिनेसन मात्रै पढ्छौँ। हाम्रो अकर्डिङ टु 12को सिलेबस है। पछि ब्याचलर्स लेभलमा पढ्नुपर्छ अरू चिज धेरै। एन्ड अनि हामी यहाँ म्याट्रिक्स इन्भर्जन पनि पढ्छौँ यहाँबाट। सरी, यो 2टा चिज पढ्छौँ र यो इटरेटिभ मेथडबाट चाहिँ गस साइडल इटिरेसन पढ्छौँ, ज्याकोबी इटिरेसन पढ्दैनौँ। ठिक छ, यदि 3टा चिज पढ्छौँ। कसरी गर्छौँ भनेर हामी ट्याक्क अहिले एकैछिनमा हेरिहाल्छौँ। अब आउँ इल कन्डिसन मेथड। इल कन्डिसन भनेको के हो? यसको लागि मैले एउटा इक्जाम्पल लेखेको थिएँ, कता छ? यहाँ छ। ओके, हामी अब च्याप्टर सुरु गऱ्यौँ है। इल कन्डिसन भनेको के हो भनेर पहिला इल कन्डिसन भनेको के हो बुझ्छौँ, त्यस पछाडि इल कन्डिसन पत्ता लगाउने, जाँचमा कसरी गर्ने भनेर। एउटा मैले 2 भेरिएबलको एउटा इक्वेसन लेखेँ है त, यो इक्वेसन। ठिक छ, एउटा x + 2y = 4, 2x + 3.999y = 0। यो 2टालाई सल्भ गर त। तिमीहरूले अन्डरस्ट्यान्डिङ बिल्डअप गर्न मन हुने मान्छेले क्याल्कुलेटरमा सल्भ गरे हुन्छ यो अहिलेको अहिले।
तर मैले सल्भ गरेर राखेको छु यसको आन्सर आउँछ यो यति र यति यसको अगाडि के छ 1 यसको अगाडि के छ 2 यहाँ 2 छ यहाँ 3.999 छ राइट अब कसले यहाँ मेथड गस इलिमिनेसन ल पछि यो च्याटहरु पछि हेरौँ होला है ल यो अगाडिको चीजलाई हामी के भन्छौं कोएफिसिएन्ट अब यो कोएफिसिएन्टमा थोरै चेन्ज ल्याउँ है त किन चेन्ज आउन सक्छ एकैछिनमा म मजाले डिस्क्राइब गर्छु यहाँ 1 थियो यहाँ 1 लाई 1.001 बनाऊ यहाँ 2 थियो 2.001 लगभग 2 नै हो नि हैन यहाँ 2 थियो त्यसलाई पनि 2.001 बनाऊ 3 यो 999 लाई 998 बनाऊ अरु केही चेन्ज नगरौँ यो अगाडिको कोएफिसिएन्टहरु थोरैले चेन्ज गर्यौं हामी ठीक छ यो कोएफिसिएन्ट चेन्ज गर्दा अब रिजल्टमा के चेन्ज आउँदो रहेछ सल्भ गर्दाखेरि हेरौँ पहिला x = 2 आएको थियो यहाँ 2.99 आयो लगभग यसलाई 3 भन्न मिल्यो यहाँ 1 आएको थियो अघि यो y = यो लगभग 0 आयो हामीले कोएफिसिएन्टमा 0.001 यति सानो चेन्ज ल्याउँदा रिजल्टमा त झ्याप्ती 1 यहाँ 2 3 भयो पहिला 2 थियो अनि 1 0 भयो भने त झ्याप्पै 1 को डिफरेन्स आयो यो त सिग्निफिकेन्ट डिफरेन्स आयो यहाँ थोरै कोएफिसिएन्टमा थोरै चेन्ज ल्याउँदाखेरि पनि रिजल्टमा ह्युज डिफरेन्स आयो भने दैट इज इल कन्डिसन बुझ्यो नि यसलाई किन त्यो भनेको भने इल कन्डिसन किन भनेको भने पछि गएर जुनसुकै फिल्डमा पनि मेडिसिन इन्जिनियरिङ रिसर्च साइन्टिफिक रिसर्च अथवा जुनसुकै चीजमा पनि हामीले इक्वेसनहरु बनाउँछौं र यो कोएफिसिएन्टहरु पत्ता लगाउन खोज्छौं के त्यो रिसर्च बेसिसमा त्यो पछि बुझ्दै जान्छौ हैन रिसर्च एनीथिङमा हामीले के इक्वेसन एज्युम गर्छौं त्यो इक्वेसनको कोएफिसिएन्टहरु क्याल्कुलेट गर्छौं अनि हेर निकाल्छौं अब सोच त हाम्रो सेट अफ लिनियर इक्वेसन इल कन्डिसन छ भने हामी कति धेरै एक्युरेट हुन जरुरी रहेछ हैन अन्त त्यो बेकममा हुन्छ त्यो तिमीले निकालेको रिजल्ट तिमीले रिसर्च गर्दै गर्दा अथवा कुनै हिसाब गर्दै गर्दा 1 को सट्टामा तिमीले ल कोएफिसिएन्ट चाहिँ 1.001 लेख्यौ अथवा चाहिँ 1.001 को सट्टामा राउन्ड अफ गरेर 1 लेख्यौ भने फाइनल रिजल्टमा कति ह्युज इम्प्याक्ट पर्दो रहेछ अनि यसरी त यो त हाम्रो फेभरमा भएन नि त यो र यो त जनरल ह्युमन पर्सेप्सनले त म्याथमेटिकल्ली डिफरेन्ट अंक भए पनि एउटा ह्युमन ब्रेनले पर्सिभ गर्ने त यसको अगाडिको कोएफिसिएन्ट र यसको अगाडिको कोएफिसिएन्ट त बराबरै हो जस्तो लाग्छ नि हैन हैन हो यसलाई राउन्ड अफ गरेर 1 मान्नु कुनै ठुलो कुरो भएन तर त्यो मान्दाखेरि रिजल्टमा त आकाश पाताल फरक आउने देखियो भने त यो त हाम्रो फेभरमा भएन नि त हामीले जे एज्युम गर्छौं त्यो एज्युम गर्यो भने त रिजल्ट उल्टो आउने भयो त्यही भएर यस्तो भयो भने कोएफिसिएन्टमा थोरै चेन्ज ल्याउँदा नि रिजल्टमा ह्युज डिफरेन्स आयो भने हामी त्यसलाई इल कन्डिसन भन्छौं ओके अब यो कसरी पत्ता लगाउने त भने ल यहाँ एउटा क्वेशन हेरौं एक्जामिन वेदर द फलोइङ सिस्टम अफ इक्वेसन आर इल कन्डिसन यो दियो हो यो र यो दुईटा इक्वेसन दियो सिस्टम अफ लिनियर इक्वेसन भयो अब यिनीहरुको अगाडिको कोएफिसिएन्टको म्याट्रिक्स बनाऊ यहाँ 2 छ 1 2.001 1 हो त्यो कोएफिसिएन्टहरुको हामीले यहाँ म्याट्रिक्स बनायौं यसको डिटर्मिनेन्ट निकाल्दा लगभग 0 को नजिक आयो अथवा एक्ज्याक्टली 0 आयो भने डिटर्मिनेन्टको डिटर्मिनेन्ट है को मोडुलस मतलब यो माइनस आए पनि प्लस आए पनि 0 त मतलब भएन नि त हैन 0 को नजिक आयो भने 0.01 0.1 सम्म नजिकै आयो भने दिस इज इल कन्डिसन ठीक छ 0 भन्दा ठुलो मानौ यहाँ 2 3 4 समथिङ आयो भने दैट इज वेल कन्डिसन यो कसरी पनि आको हो भने यो खासमा आको चाहिँ कहाँबाट हो भने प्यारलल लाइन्स र इन्टरसेक्टिङ लाइन्सबाट बुझ्न मन छ भने चाहिँ है एउटा यो सेट अफ लाइन लियो यहाँबाट यहाँ एउटा पोइन्ट थियो हामीले x यो मानेको थियो हाम्रो x यति आएको थियो यो भयो यो चीज अहिले अर्को फिगर बनाएर बुझौँ ल यहाँबाट यति चीज बुझ्यो कि बुझेन इल कन्डिसन निकाल्न आउँछ कि आउँदैन समय पनि कट्न लागिसकेछ इल कन्डिसनमै मात्र गयो भने बर्बाद हुन्छ
इल कन्डिसन वेल कन्डिसनको चिज बुझ्यो कि बुझिएन च्याटमा लेख त। आउँछ होइन, आउन त आउँछ, डिटर्मिनेन्ट निकाल्यो 0 गर्यो, बुझ्यो कि बुझेन इल कन्डिसन भनेको के हो भनेर। अब र यसको महत्त्व के रहेछ नि बुझ्यो नि, धोका दिने चिज हुनसक्छ। थोरै कोफिसियन्ट चेन्ज गर्यो, रिजल्ट आकाश पातल फरक आयो भने त त्यत्रो मेहनत त खोलामा गयो। सुरुमै थाहा पाउनुपर्छ म इल कन्डिसन सिस्टमसँग डिल गर्दैछु कि वेल कन्डिसन, भने हामी सकभर वेल कन्डिसन सिस्टमसँग डिल गर्न नपाए बेटर हुन्छ। र अगाडि पढेको थियो नि इरर बाउन्ड भनेर, इरर बाउन्ड पनि यहाँबाट यहाँ काम लाग्छ क्या इरर बाउन्डको कुरा पनि। यतिसम्म यहाँ हेर त 0.01 पनि इरर हुन, के अरे 0.001 पनि इरर हुन यहाँ नपाउने रहेछ। 1 लाई यो पनि लेख्न नपाइने रहेछ, एक्ज्याक्ट 1 नै लेख्नु पर्ने रहेछ, नत्र बर्बाद रिजल्ट डिफरेन्स आउने रहेछ है। अब नेक्स्ट के थियो हाम्रोमा, डायगोनली डोमिनेन्ट। ओके, डायगोनली डोमिनेन्ट भनेको सिधै हिसाब गरौँ यो चाहिँ, र यसको महत्त्व किन छ नि हेरौँ। माथि इल कन्डिसनको महत्त्व किन छ बुझ्यो होइन, बुझ्यो। डायगोनली डोमिनेन्ट भनेको एउटा सिस्टम अफ इक्वेसन दिएको छ हो, यहाँनिर 3टा सर दिएको छ, ठिक छ। यहाँनिर 3टा इक्वेसन दिएको छ नि, कमाले छुट्याएर। ओके, अब डायगोनली डोमिनेन्ट छ कि छैन भनेर पत्ता लगाउन चाहिँ यसलाई पहिला यो डायगोनल भन्ने शब्द चाहिँ कहाँबाट आएको भने म्याट्रिक्सबाट। यसलाई पनि म्याट्रिक्सकै रूपमा राख्यो भने के हुन्छ हाम्रो 8 -2 3 -3 9 -1 2 -1 -7। ओके, यसको कोफिसियन्टहरूलाई म्याट्रिक्सको रूपमा राख्यो भने यस्तो हुन्छ। यहाँ हाम्रो डायगोनल कुन हो, मेजर डायगोनल यो हो नि होइन, म्याट्रिक्सको मेजर डायगोनल त्यो मानिन्छ। अब यो र यो डोमिनेन्ट भयो भने डायगोनल्ली डोमिनेन्ट हुन्छ। अब त्यसलाई कसरी निकाल्ने हो भने सुरुको छ नि यो फर्स्ट इक्वेसनमा फर्स्टको डिजिट, फर्स्टको कोफिसियन्टको मोडुलस सुड बी ग्रेटर देन, नट इक्वल्स टु ग्रेटर देन, स्ट्रिक्टली ग्रेटर देन अरू कोफिसियन्ट के को सम। यो दुईटा जोड्दा नि यसलाई जित्न सकेन भने यो डायगोनली डोमिनेन्ट छ। भनेको मोडुलस अफ 8 नै आयो, यो जोड्दा के आयो 2 र 3 जोड्दाखेरि 5 आयो हो। भने त 8 इज, यो दुईटाको मोडुलस जोड्दा नि यो भन्दा सानो आयो। सो दिस इज डायगोनली डोमिनेन्ट, यो मात्रै। तर एउटा मात्रै केसमा पनि भएन, यो लागु भएन, यसमा तिनटैमा हुनु पर्यो, लागु भएन भने दिस विल नट बी डायगोनली डोमिनेन्ट। अब यो केसमा हेरौँ, यो र यो जोड्दा कति भयो, मोडुलस जोड्दा 4, यो 9, यो दुईटा जोड्दा नि यसले जित्यो। यहाँ त्यही त गरेको छ कि 9 इज ग्रेटर देन यो प्लस यो, त्यही भएर यो पनि ठिक छ, यसले नि सेटिस्फाई गर्यो। अब यो हो हाम्रो लास्टको डायगोनल, दिस सुड बी ग्रेटर देन सम अफ दिस टू विच इज ट्रु, सो डायगोनली डोमिनेन्ट भयो। यहाँ फर्स्टको डिजिट हेर्ने, यहाँ सेकेन्डको कोफिसियन्ट, यहाँ लास्टको कोफिसियन्ट हेर्ने, किन त्यो हेरेको बुझ्यो होला कि म्याट्रिक्स फर्ममा राख्दाखेरि डायगोनल यहाँ फर्स्टको आउँछ, सेकेन्डको, थर्डको, यो पनि बुझ्यो। हामीले इल कन्डिसन र चाहिँ डायगोनली डोमिनेन्ट यो दुईटा चिज बुझ्यौँ, बुझ्यो। ओके, इल कन्डिसन प्लिज एकपटक लास्टमा, ल लास्टमा गरौँ है, किन कसरी भन्दा नि म ठ्याक्क गर्ने तरिका लास्टमा सिकाउँला है त। इल कन्डिसन छैन भने वेल कन्डिसन, वेल कन्डिसन छ कि छैन भनेर कसरी आयो, इल कन्डिसन छैन भने वेल कन्डिसन भइहाल्यो नि आफै। हरेक ठाउँमा चाहिँ हुँदैन है म्याथमेटिक्समा त्यस्तो, यो भएन भने यो भन्ने, तर यो बेला चाहिँ लागु हुन्छ। अथवा उतै कोफिसियन्ट चेन्ज गरेर चेक गर्न सकियो। अब त्यसरी के थियो हाम्रो सिलेबसमा, अब हामी जान्छौँ गस इलिमिनेसन मेथड। ओके, गस इलिमिनेसन मेथड गर्ने चाहिँ दुईटा तरिका छ, एउटा अर्गुमेन्टेड म्याट्रिक्स बनाएर, अर्को इक्वेसन बनाएर है त। अर्गुमेन्टेड म्याट्रिक्स चाहिँ मोर पपुलर हो, तर हाम्रो यो बेसिक म्याथको बुकमा चाहिँ म्याट्रिक्स बनाएर गरेको छैन, र तिमीहरू पनि नगर भन्छु म।
गर्दाखेरि केही बिग्रने त होइन, तर टोटल्ली कन्फिडेन्ट छैनौ भने चाहिँ अहिले मैले जे सिकाउँदैछु इक्वेसनलाई बढै गर्ने तरिका हो, त्यसबाट गर भन्छु है त। अगमेन्टेड म्याट्रिक्सबाट किन नगर्ने भने तिमी कन्फिडेन्ट छौ भने गरे हुन्छ, के नट अ प्रब्लम। अब हामी इलिमिनेसन के अरे यो गस इलिमिनेसन मेथडमा जाँदैछौँ। गस इलिमिनेसन मेथडमा गर्ने दुईटा तरिका छ है। दुईटा डिफ्रेन्ट तरिका चाहिँ होइन, बेसिकल्ली उही नै हो। इक्वेसनलाई म्याट्रिक्समा लान, म्याट्रिक्सलाई इक्वेसनमा कोफिसिएन्टहरु ओके। गस मान्छेको नाम, इलिमिनेसन निकाल्ने मेथड भनेको तरिका। यसलाई गर्ने दुईटा तरिका छ। एउटा दुईटा डिफ्रेन्ट, त्यस्तो एन्टायरली रिजल्ट डिफ्रेन्ट आउने चिज होइन, तर लेख्ने फर्मेट दुईटा है। यही होला होइन अगमेन्टेडको स्पेलिङ, अगमेन्टेड म्याट्रिक्स बनाएर एउटा तरिका यो। अर्को तरिका चाहिँ इक्वेसनबाट भेरिएबल घटाउँदै। यो अगमेन्टेड म्याट्रिक्स पनि गर्ने त बेसिकली त्यही हो, कोफिसिएन्ट त्यो त 0 बनाउनु भनेको होइन। इक्वेसनबाट भेरिएबल घटाएर ल ओके। हामी यो मेथड होइन, यो मेथड अपनाउँछौँ है त। यो अपनाए पनि केही बिग्रदैन, तर यो नअपनाऊ भन्नुको मेरो दुईटा कारण छ। एउटा, सबै +2 को स्ट्यान्डर्ड बुकमा यो मेथड फलो गरिएको छ। यो गर्नै नहुने भन्ने होइन, तर यो गरिएको छ धेरै बुकमा, मैले हेरिरहेको फलो गरिरहेको बुक हुँदी प्लस अरू कलेजको बुक हुँदी पनि। त्यही भएर कन्फ्युजन आउँछ, ए यो मेथड र यो मेथड भनेर एक्स्ट्रा मेथड सिकेको जस्तो भार नहोस् भनेर एउटा। दोस्रो, तिमीहरू म्याट्रिक्स मेथडबाट अर्को नि गर्दैछौ, इन्भर्स म्याट्रिक्स भने दुईटा म्याट्रिक्स मेथड आयो भने क्लियरली कन्सेप्चुअली क्लियर छैनौ भने त्यो म्याट्रिक्स यो म्याट्रिक्समा, त्यो म्याट्रिक्स यो म्याट्रिक्समा हालेर झन् ज्यादा कन्फ्युजन क्रिएट हुन सक्छ। अर्को, म्याट्रिक्स आर स्केरी होइन, म्याट्रिक्स देख्ने बित्तिकै डर लाग्न थाल्छ भने यो सजिलो तरिका पनि यही तलको हो। त्यही भएर वी आर गोइङ यो मेथडबाट। गर्न खोजेको के हो, तीनटा इक्वेसन दिएको हुन्छ हामीलाई। हामीले गर्न खोजेको के हो पहिला त्यो विचार गरौँ है त। तीनटा इक्वेसन गिभन हुन्छ, ठिक छ, र सल्भ भन्ने क्वेसन, सल्भ द सिस्टम अफ दिज लिनियर इक्वेसन्स भनेर। एउटा चिज सल्भ गर्दा आउने चिज के हो त्यो पनि मैले अघि भन्न छुटाएको छु। एउटा इक्वेसन सल्भ गर्दा के आउँछ, एउटा इक्वेसन मात्र सल्भ, त्यसले सेटिस्फाई गर्ने पोइन्टहरु। फर इक्जाम्पल 3x + 2y = 7। यो इक्वेसन सल्भ गरेर पहिलो चिज त युनिक सोलुसन आउँदैन, 2 भेरिएबल ओन्ली 1 इक्वेसन। र यदि तिमीले सेट अफ सोलुसन निकाल्यौ, यो x 0 हुँदा y के हुन्छ 7/2, यसरी सेट अफ सोलुसन निकाल्दै गयो। अब y 0 हुँदा x के हुन्छ 7/3, यसरी निकाल्दै गयो। यसरी यावत तरिकाले अरू यहाँ 1 हुँदा के हुन्छ भन्दै निकाल्दै गयो भने के दिएको हो, यसले यो लाइनले सेटिस्फाई गर्ने ग्राफमा पोइन्टहरु दिएको हो। 0 हुँदा यहाँ 0 हुँदा 0 लेख्छ, x 0 हुँदा y 7/2 हैन, y 0 हुँदा x यो, अरू पोइन्टहरु आउँदै जान्छ। यो लाइनले सेटिस्फाई गर्ने सबै पोइन्टहरु दिएको। एउटा इक्वेसनको सेट अफ सोलुसन निकाल्नु। अब यही इक्वेसन एउटा, अब दुईटा इक्वेसन लेखौँ र दुईटा इक्वेसनको सोलुसनले के दिएको हो, साइमल्टेनियसली भनेको के हो, एकैचोटी, राइट।
5x minus 7y equals to 12 ल यो दुईटा इक्वेसनलाई सल्भ गर्दा एउटा x आउँछ र y आउँछ अनि x इक्वल्स टु ल a भनौँ y इक्वल्स टु b आयो यो भनेको चाहिँ के हो भने यो इक्वेसन र यो इक्वेसन दुईटैले एकैचोटि सेटिस्फाई गर्नु पर्यो यसले मात्रै गरेर पनि भएन यसले मात्रै गरेर पनि भएन यो दुईटैले एकैचोटि अग्री गर्ने पोइन्ट हो यो अर्थात् एउटा लाइन यस्तो थियो होला अर्को लाइन यस्तो थियो होला यो लाइनले पनि सेटिस्फाई गर्ने यो लाइनले पनि सेटिस्फाई गर्ने अन्ली पोइन्ट यो हो अनि आएको हो पोइन्ट अफ इन्टरसेक्सन ठिक छ अब तीनटा लाइन यसरी आएको छ र त्यो तीनटा लाइनले अर्को पनि यसरी कुनै एउटा इक्वेसन छ यहाँ जेड जेड हैन तीनटा लाइन यसरी आयो र त्यसले सेटिस्फाई गर्ने पोइन्ट भनेको एउटा लाइन यस्तो होला अर्को यस्तो होला अर्को यस्तो होला राइट अब यो लाइनले यो सबैले सेटिस्फाई गर्ने पोइन्ट खोज भनेको हो नि त तीनटैले एकैचोटि सेटिस्फाई गर्ने यो लाइनको लागि पनि भ्यालिड यो लाइनको लागि नि भ्यालिड यो लाइनको लागि नि भ्यालिड यो पोइन्ट यति चीज बुझ्यो यो चीज मैले किन भनेको भने जहिले पनि सोलुसन हुन्छ भन्नु छैन नि यस्तो पनि त लाइनहरु हुन सक्छ नि हैन तीनटा लाइन यो भयो भने त तीनटैले एकै ठाउँमा सेटिस्फाई गर्ने पोइन्ट त भएन अनि यस्तोलाई नन कन्करेन्ट भनिन्छ ने जहिले पनि सोलुसन आउँछ नै भन्नु चाहिँ छैन है यति चीज क्लियर गर्न खोजेको अब कन्करेन्ट तिमीहरुलाई नन कन्करेन्ट सोध्दैन होला यो कन्करेन्ट नै सोध्ला सल्भ भनेर दिइसके पछाडी तर तीनटा लाइन दिँदा यो सम्भावना पनि छ है भनेर यो क्लियरिफाई गर्नु यो हुने केस त धेरै कम हो नि खासमा लाइन र्यान्डमली लियो भने त यस्तो नै हुन सक्छ लाइनहरु यति मात्रै बुझाउन खोजेको अब सुरु गरौँ एक्चुअल सोलुसन गिवन इक्वेसनहरु के छ तीनटा अब्जर्भ गर त भेरिएबल के छ x म अलिकति जुम इन पनि गरिदिन्छु है त ओके xyz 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 तीनटा इक्वेसन गिवन छ सिस्टम भयो यो सिस्टम रह्यो हो तीनटाको इक्वल्स टु समथिङ छ इक्वालिटी पनि भयो अब हाम्रो उद्देश्य के भने गॉस इलिमिनेसन मेथड हो नि त हैन अब यो 1 युज गरेर यसमा पनि र यसबाट हामी के यो एरो हेर है मजाले 1 2 मा युज गरेर हामी के उडाउने कुनै एउटा भेरिएबल उडाउने ल x नै उडाइदिउँ र यसलाई यहाँ युज गरेर पनि x उडाइदिउँ कसरी इक्वेसन 1 यो हैन इक्वेसन 1 यही हो इक्वेसन 2 चाहिँ यो इक्वेसन 1 यो इक्वेसन 1 मा हामीले 3 ले मल्टिप्लाई गरेको छ किन गरेको भने यहाँ पनि 3 छ सबट्र्याक्ट गर्यो भने त उडेर जान्छ नि त त्यही भनेर 2 बाट यो घटाउँदै छौं हामीले यो घटाउँदा के आयो इक्वेसन 2 जस्ताको तस्तै छ इक्वेसन 1 मा 3 ले मल्टिप्लाई गर्यो 3 9 6 15 3 9 6 15 क्लियर भयो यो किन 3 ले मल्टिप्लाई गरेको भने 3 उडाउन छ हामीलाई हामी सबैबाट दुईटा भेरिएबलको त सल्भ गर्न आउँछ नि त हामीलाई हाम्रो बेसिक प्रिन्सिपल चाहिँ के हो भने दुईटा भेरिएबल भएको क्वेशन त हामीलाई सल्भ गर्न आउँछ तीनटा भेरिएबलको चाहिँ गाह्रो परेको भने हामी दुईटा भेरिएबललाई रिड्युस गर्न खोज्दै छौं के यो तीनटा भेरिएबललाई यो गर्दा इक्वेसन रिड्युस भयो यहाँ यो इक्वेसन सल्भ गर्दाखेरि रिड्युस भएर एउटा यो नयाँ इक्वेसन आयो ठीक छ यो इक्वेसनलाई हाइलाइट गरेर छोडिराखौँ अहिले यो इक्वेसनमा नोटिस गर्नुपर्ने एउटा चीज छ यो दुईटाबाट हामीले x भेरिएबल उडायौं है x भन्ने चीजै छैन y र z मात्रै छ सिमिलरली अब 1 र 3 पनि हेरौं एउटा 2 र 3 गरिन्छ एउटा चाहिँ कमन इक्वेसन बनाउने त्यो इक्वेसनले अरुबाट झ्यापकी झ्याप भेरिएबल उडाउँदै जाने अब यहाँ हेरौं है अब तल्लो स्टेपमा यो इक्वेसन नम्बर 3 यो इक्वेसन जस्ताको तस्तै छ अब यसको अगाडि के छ 2x छ
इक्वेसन अगाडिको के छ यो एक्स वाला इक्वेसन छ नि हाम्रो यसमा 2 ले मल्टिप्लाई गर्यो भने यो हुन्छ यो इक्वेसन 1 मा 2 ले मल्टिप्लाई गर्दा यो हुन्छ किन 2 ले मल्टिप्लाई गरेको यहाँ भएको 2 सँग सबट्र्याक्ट गरेर एक्स भेरिएबल उडाउन अर्थात् घटाउनको लागि अब त्यहाँबाट इक्वेसन सल्भ भएर आयो यो ठीक छ यति है नाउ अब त्यस पछाडि हामीसँग अबको नयाँ सेट अफ इक्वेसन कसरी बन्ने भयो भने दुईटा भेरिएबल उडेको इक्वेसनहरु कहाँ छ एउटा यहाँ अर्को यहाँ राइट यसको यो दुईटा इक्वेसन हेर त यो दुईटा इक्वेसनमा कतिवटा भेरिएबल छ दुईटा किनकि हामीले एक्स त उडाइदिसक्यौं अब यो दुईटा न्यूली फर्मड इक्वेसनलाई सल्भ गर्न त सकिन्छ यो माथिको इक्वेसन यो तलको इक्वेसन यहाँको हो यो इक्वेसनलाई सल्भ गरेर z निक्लियो यहाँ 2y छ यसलाई 2 ले मल्टिप्लाई गर्यो भने -4 भयो एड गर्दाखेरि y पनि उडेर गयो यहाँ हेर त पहिला x उडायौं अनि फेरि अर्को स्टेपमा आएर हामी y उडाउँदै छौं र z बच्यो ठीक छ है यहाँ z बच्यो भने अब 3 सेट्स अफ इक्वेसन सुरुको यो छ हो अनि z भएको अनि यो अर्को छ अर्को लिए पनि हुन्छ है इक्वेसन x नभएको दुईटा इक्वेसन छ नि हामीसँग त्यो मध्ये कुनै एउटा लिए हुन्छ र माथि सुरुको इक्वेसन यो छ अनि पछाडी हामीसँग तीनटा सेट अफ इक्वेसन मैले भनेको थिएँ नि गॉस इलिमिनेसन मेथड यसलाई जस्ताको तस्तै राख्यौं यहाँबाट x इलिमिनेट गर्यौं यहाँबाट x र y इलिमिनेट गर्यौं राइट त्यही भएर गॉस इलिमिनेसन मेथड भनेको त्यही भएर हो अब यहाँबाट z आयो z के आयो 2 आयो अब यहाँको z यहाँ लगेर हाले पछाडी y आयो अब यहाँको z र y यहाँ लगेर हाले पछाडी x आयो सो दिस इज हाउ यु गेट योर आन्सर यति चीज बुझ्यौ सुरुमा तीनटा इक्वेसन हुन्छ यसले र यसले युज गरेर यहाँबाट एउटा भेरिएबल उडाउने यहाँबाट एउटा भेरिएबल उडेको नयाँ सेट अफ इक्वेसन आउँछ नि यिनीहरुबाट सल्भ गरेर फेरि अर्को भेरिएबल उडाउने अनि फेरि नयाँ सेट अफ इक्वेसन बन्छ यहाँ x y z यहाँ x z यहाँ एउटा मात्र भेरिएबल यहाँ तीनटा यहाँ दुईटा यहाँ एउटा भेरिएबल भएको नयाँ इक्वेसन बन्छ त्यही इक्वेसनबाट त हामीले तीनटैको सोलुसन निकाल्न सक्छौं यति चीज बुझ्यो नन कन्सिस्टेन्ट मैट्रिक्स को डिटर्मिनेन्ट इक्वल्स टु 0 आयो भने कन्सिस्टेन्ट नट 0 आयो भने इनकन्सिस्टेन्ट एरिया अफ ट्रायंगलबाट जाने कुरा हो जस्तै यस्तो हुँदाखेरि त यहाँ सर्टेन ट्रायंगल बन्यो नि भने इनरको कोफिसिएन्ट लिँदाखेरि त एरिया अफ मैट्रिक्स ट्रायंगल 0 भयो भने त एउटै ठाउँमा कन्करेन्ट हो नि यहाँ कसले कन्सिस्टेन्टको कुरा गर्दैछ ए कन्करेन्टको भनेको है मैले सर सिम्पल इलिमिनेसन ल म एउटा दुईटा क्वेशन लिन्छु ह्यान्ड रेज गर कसको क्वेशन छ यहाँ बुझेन यो के रे च्याटमा भएको क्वेशनहरु क्लियर भएन z इक्वल्स टु 2 कसरी आको कसरी z इक्वल्स टु यो इक्वेसन सम्म कसरी आयो भन्ने त बुझियो यो इक्वेसन सम्म यो -2z इक्वल्स टु -4 हो भने यो सल्भ गर्दाखेरि z इक्वल्स टु त 2 आउने भयो नि त कसले ह्यान्ड रेज गरिरहेको छ मैले अनम्युट गर्दिएँ है त हेलो सर त्यो वेल उयो र इल कन्डिसन छ पत्ता लगा भनेर सोध्छ तिमीले यो अगाडिको कोफिसिएन्टहरु छ नि अगाडिको कोफिसिएन्ट छ यहाँ के छ भन त 2 हो 1 2.001 1 यो कोफिसिएन्टहरुको म्याट्रिक्स बनाउने 2 1 2.001 र 1 कोफिसिएन्टको म्याट्रिक्स भयो हो यो अब
यो म्याट्रिक्सको डिटर्मिनेन्ट लिने कसरी हो म्याट्रिक्सको यहाँ मेट्दै जान्छ है थमेर म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी लिने यो इन्टु यो माइनस यो इन्टु यो 2 इन्टु 2 को लागि त भनेको 2 इन्टु 1 माइनस 2.001 इन्टु 1 गर्दा के आयो यो लगभग 0 बराबर आयो 0 बराबर आयो भने इल कन्डिसन बुझ्यो अब यो डिटर्मिनेन्ट निकाल्दा यो म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्दा 0 बराबर आयो भने इल कन्डिसन हैन भने वेल कन्डिसन यहाँ जस्तै यो हामीले सल्भ गरेर 3 आएको थियो भने दिस इज वेल कन्डिसन बुझ्यो ओके अरु के क्वेशन छ रेज योर ह्यान्ड्स हैन भने हामी अर्को च्याप्टर बढाउँ अर्को टपिक अगाडि बढाउँ